घरमा सम्पन्नता चाहनुहुन्छ भने आइतबार बिर्सेर पनि नगर्नुहोस् यस्ता काम। घरमा आर्थिक अभाव नहोस् भन्ने चाहनुहुन्छ भने, घरमा पैसासँग सम्बन्धित कुनै पनि समस्या र सङ्कट आइ नपरोस् भन्ने चाहनुहुन्छ भने आइतबारका दिन बिर्सेर पनि नगर्नुहोस् यस्ता काम। आजको भिडियोमा म तपाईँलाई बताउँछु आइतबारको दिनको महत्त्व, आइतबार हामीले कुन देवी देवताको पूजा गर्ने, कस्ता कस्ता काम गर्ने आइतबार, कस्ता कस्ता कर्म नगर्ने, कस्ता काम गर्ने, कस्ता काम नगर्ने, सबै कुरा बताउँछु यो भिडियोमा। हामीले गर्दै आएका 7 दिन 7 बार मध्ये आइतबारलाई प्रमुख किन मानिन्छ त भन्दा आइतबारको सम्बन्ध सिधै सूर्य ग्रहसँग हुन्छ कि। 7 दिनको पहिलो दिन आइतबार भएको कारणले, पहिलो दिन भएको कारणले होला भने यो सामान्य कुरा नसोचौँ। आइतबारको सम्बन्ध सूर्यसँग सम्बन्ध हुन्छ। सूर्यलाई ग्रहको राजा मानिन्छ। सूर्य देव ग्रहको राजा। सूर्यको सिधा सम्बन्ध हाम्रा पितासँग हुन्छ। सूर्यको सिधा सम्बन्ध हामीलाई जन्म दिने हाम्रा पितासँग, बाबुसँग हुन्छ। सूर्य आत्माको कारक पनि हुने गर्छ। सूर्य आत्माको कारक पनि हो। यसैले पनि सूर्यको अहम भूमिका छ, महत्त्वपूर्ण भूमिका छ। यदि हामीले हाम्रो जन्म कुण्डली देखायौँ ज्योतिषीलाई भने त्यहाँ पनि सूर्यको महत्त्वको व्याख्या बढेको चल्छ। ज्योतिषीहरूले सूर्य फलानु ठाउँमा रहेछन्, सूर्य उच्च स्थानमा रहेछन्, हैन, सूर्य नीच स्थानमा रहेछन्, हैन, यस्तो भनिरहेको सुनिन्छ नि। कति बुझिँदैन। अब ज्योतिषीले आफ्नै भाषा प्रयोग गरिरहेका हुन्छन्। सूर्य राम्रो स्थानमा छ भने, शुभ स्थानमा छ भने जीवनमा कुनै पनि समस्या आइपर्दैन। समस्या आयो भने त्यसको समाधान तत्काल हुन्छ, सजिलै समाधान हुन्छ। तर सूर्य ग्रह आफैमा कमजोर भयो भने त्यसले अशुभता दिन्छ। सूर्य ग्रह आफैमा एकदम बलवान ग्रह मानिन्छ कि। जुन व्यक्तिको जन्म कुण्डलीमा सूर्य, चन्द्रमा र बृहस्पति ग्रह राम्रो स्थानमा बसेर सकारात्मक फल दिएका छन् भने जीवन यत्तिकै सफल हुँदै जान्छ। तपाईँ यसरी बुझ्नुहोस्, तपाईको जन्म कुण्डलीमा सूर्य ग्रह, चन्द्र ग्रह र बृहस्पति ग्रह, सूर्य, चन्द्रमा र बृहस्पति सही स्थानमा बसेका छन् भने तपाईको जीवनमा दुःख भन्ने नै रहँदैन। कस्तो राम्रो बन्छ जीवन। जीवनमा शुभता मात्रै आउँछ। जीवनमा सङ्घर्ष गर्नै पर्दैन। सानो सानो कर्मले तपाईँलाई ठुलो सफलता लिएर आउँछ। हाम्रा ठुला ठुला कामहरू पनि सानो मेहनतले सफलता जोडिरहेको हुन्छ। तर यी ग्रह बलियो बनाउनको लागि केही सावधानी पनि अपनाउनु पर्ने हुन्छ। केही व्यवहारिक चिजहरू पनि तपाईँले ख्याल राख्नुपर्ने हुन्छ। भनेको सूर्यदेवको, सूर्य ग्रहको महत्त्व अत्यन्तै छ भन्ने बुझ्नु पर्यो। पहिलो कुरा त अब स्वामी ग्रह, राजा ग्रह है, तपाईँले एउटा व्यवहारिक जीवनमा जोडेर एउटा कुरा गर्छु म तपाईँलाई। जस्तो रात परेपछि मान्छे मात्रै होइन, जब राति हुन्छ नि मान्छे मात्रै सुत्न जाने होइन क्या। यो सृष्टिमा जति पनि सजीव जीवहरू छन् ती सारा प्राणीहरू सुत्छन्। केही मात्रै छन्, 2-3टा जीव मात्रै छन्, तिनीहरूले सृष्टिकालमा, आफ्नो सृजनाकालमा वरदानै त्यस्तो पाएका हुन्छन्। त्यो कारणले बाहेक अधिकांश प्राणी रात परेपछि किन सुत्छन् त? के मान्छेलाई मात्रै हो त यो? कदाचित होइन। सूर्यको अत्यन्तै ठुलो महत्त्व छ। रात परेपछि खाना नखानु भन्छ आयुर्वेदले। किन त? सूर्यको अनुपस्थितिमा खाएको खाना पच्दैन। हाम्रो शरीरभित्रको घट्टले काम गर्दैन, मेसिनले काम गर्दैन। किन? सूर्यको किरण छैन, सूर्य छैन। सूर्यको अत्यन्तै ठुलो महत्त्व छ। त्यसकारणले सूर्यलाई बलवान बनाउने काम गर्नुहोस्। तपाईको जन्म कुण्डलीका कुरा पनि छाड्नुहोस्। यहाँ सूर्य कहाँनिर छन्, अब तपाईँ सूर्य कुन ठाउँमा छन्, कुन स्थानमा छन् भनेर जान्नका लागि पहिला ज्योतिषी कहाँ जानु पर्यो। तपाईँलाई त्यो झन्झट लाग्यो, त्यो बिचमा यो कुरा सुनिरहँदा तपाईँलाई अप्ठ्यारो लाग्यो भने पनि तपाईँले के जान्न पर्यो भने जन्म कुण्डलीमा सूर्य उच्च स्थानमा राख्नका लागि के गर्ने त? अब सूर्य कमजोर भएको कसरी थाहा पाउने त? सबभन्दा पहिला म त्यो बताउँछु, त्यसपछि समाधान बताउँला। ऐनामा अनुहार हेरेर कहिल्यै पनि खुसी हुँदैन। जहिले हेरे पनि मलिन, नुन खाएको कुखुरा जस्तो, सधैँ रोपाईको गोरु, हलको गोरु मर्या जस्तो अनुहारहरू कि होइन, ओइलाको साग जस्तो होइन, कहिल्यै खुसी हुने। हाँस्दाखेरि यो दाँत मात्रै देखिन्छ, अनुहारको चमक नै छैन, लाइट नै छैन, अनुहारमा ग्लो नै छैन।
हैन? सधैँ टेन्सनमा जस्तो उयो हलको गोरु मरेको बेला भन्ने उखान छ नि गाउँघरमा, त्यस्तो अवस्थामा देखिने, चढ रिस उठ्ने, कोही बोलेको पनि मन नपर्ने हैन? पहिला चाहिँ तिमी नपाए मर्छु भन्ने मान्छेकै अनुहार हेर्दा पनि रिस उठ्ने, यस्तो धेरै समस्या, धेरै कारणहरू सुरु हुन्छ है। त्यसैले अब यस्तो छ भने सूर्यलाई बलवान बनाउन लाग्नु पर्यो। जन्म कुण्डलीमा सूर्यलाई बलवान पार्नका लागि, कमजोर स्थानमा छ भने र यसलाई बलवान पार्नु छ भने तपाईले गर्ने के त भन्दा सबभन्दा पहिला तपाईले आइतबारको व्रत बस्न थाल्नुहोस्। मैले अघि सुरुमै भिडियो सुरु गर्दाखेरि नै भनेको थिएँ, आइतबार सूर्य ग्रहसँग सम्बन्धित बार। आइतबारको दिनको आइतबारको व्रत थाल्नुहोस् तपाईँ। र तपाईले आइतबारको व्रत बस्दा अथवा आइतबारको दिन नुनलाई पूर्ण रूपले त्याग दिनुहोस्। नुन र तेल त्याग गर्नुहोस् आइतबारको दिन। शरीरमा तेल पनि नलगाउनुहोस् आइतबारको दिन। तेल खाँदा पनि नखानुहोस्। शरीरमा कपालमा तेल मालिस नगर्नुहोस्, कपालमा तेल लाउने काम पनि नगर्नुहोस् आइतबारको दिन। र यो व्रत गर्नेले पनि नगर्नेले पनि दुवै मान्छेले ख्याल गर्नुहोस्, सूर्यलाई बलवान बनाउनका लागि आइतबार। तेलको सम्बन्ध सिधै शनिसँग हुन्छ के, शनि ग्रहसँग सम्बन्धित हुने कारणले गर्दा अब तपाईले आइतबारको दिन तेल लगाउनु हुँदैन। अब तपाईलाई थाहा छ कि छैन फेरि शनि, अब आइतबारको दिन तेलको सम्बन्ध शनिसँग छ भने आइतबार तेल किन नलगाउने तपाईँलाई प्रश्न आयो भने तपाईँले के थाहा पाउनुहोस् भने शनिदेव सूर्यका पुत्र हुन् के, सूर्य भगवानका छोरा हुन् शनिदेव, बाबु छोरा हुन् शनिदेव र सूर्यदेव। तर बाबु छोरा भए पनि जहाँ बाबु हुन्छन् त्यहाँ छोरा हुँदैन। जहाँ शनि खुसी हुन सक्छन् त्यहाँ सूर्य खुसी हुन सक्दैन, जहाँ सूर्यदेव खुसी हुन्छन् त्यहाँ शनि खुसी हुन सक्दैन। त्यसैले सूर्य र शनिलाई एकै ठाउँ गराउने कोसिस नगर्नु होला भनेको। आइतबारको दिन अदुवाको सेवन पनि वर्जित मानिन्छ। आइतबार कालो वा नीलो रङको वस्त्र पनि नलगाउनुहोस्। सामान्य तपाईँले के बुझ्नुहोस् भने यो कुरामा तपाईँको जीवनमा सूर्यको प्रभाव रहिरहोस्। तपाईँको जन्म कुण्डलीमा ग्रहको राजा सूर्य ग्रह बलवान भएर बसोस् भन्ने मात्रै चाहना राखौँ न हामी। त्यति चाहना त सबैको हुन्छ नि। त्यसका लागि तपाईँले आइतबारको दिन अदुवा नखानुहोस्, तेल नलगाउनुहोस्, तेल नखानुहोस्, नुन परित्याग गर्नुहोस्, आइतबारको दिन सकेसम्म व्रत बस्नुहोस्। त्यति भएन भने पनि कालो नीलो रङ लाउँदै नलगाउनुहोस्। आइतबारको दिन तपाईँ कालो रङको र नीलो रङको कपडा लाउँदै नलगाउनुहोस् हैन। अब यति मात्रै कर्म सधैँ गरियो भने पनि तपाईँलाई धेरै राम्रो हुन्छ। तपाईँको सूर्य, तपाईँको जन्म कुण्डलीको सूर्य बलवान हुँदै जान्छ र तपाईँमा सकारात्मक खालका प्रभावहरू आउन थाल्छ। सामान्य कुराहरू मात्रै ख्याल गरियो भने हुन्छ कि, तर 2 दिन गरेर 4 दिनको चाँदनी, अब हामी 4 दिन गरेर 5औं दिनमा हामीलाई सफलता चाहिन्छ, कहाँ हुन्छ त्यसरी? तपाईँले यदि आफ्नो कमजोर सूर्य बलियो बनाउन चाहनुहुन्छ भने मात्रै कति भने होला यस्तोले, यो मान्छेले भन्नु नसोच्नुहोस्। अब सूर्यको अत्यन्तै महत्त्वपूर्ण छ, सूर्यको भूमिका अहम छ। त्यस कारणले मैले भनिरहेको छु, दान गर्नुहोस्। अर्को कुरा के गर्नुहोस्? अब एउटै कुरा दोहोऱ्यायो नभन्नुहोस्, तपाईँलाई स्मरण गराउनका लागि भनिरहेको छु। आइतबारको व्रत बस्नुहोस्, आइतबार तेल नलगाउनुहोस्, आइतबार तेल नखानुहोस्, नुन नखानुहोस्, कालो र नीलो वस्त्र नलगाउनुहोस्, दान गर्नुहोस्। दानको धेरै नै ठुलो महत्त्व छ। दान तपाईँले जे सक्नुहुन्छ त्यही गर्नुहोस्। अन्नदान गर्नुहोस्, वस्त्रदान गर्नुहोस्, धनदान गर्नुहोस्, श्रमदान गर्नुहोस्, मनदान गर्नुहोस्, तनदान गर्नुहोस्, के गर्न सक्नुहुन्छ है। आफ्नो सामर्थ्य अनुसार दान गर्नुहोस्। यदि तपाईँसँग धन, कपडा, अन्न छैन भने भगवानले दिएका हात खुट्टा त छन् नि। तनदान भनेको त्यो फेरि शरीर लगाएर टक्राउनुहोस् भनेको होइन, फेरि श्रम, आफ्नो श्रम शक्ति, आफ्नो तनको लगाव लगाएर त्यहाँ जोड्नुहोस् भनेको। एकदमै महत्त्वपूर्ण कुरा गर्दैछु म तपाईँको लागि, ध्यान दिनुहोस् है। मैले बताउँदैछु के कुरा भन्दा दान शारीरिक होस् या मानसिक होस्। अब तपाईँले श्रमदान गर्न सक्नुहुन्न, तपाईँसँग धन पनि छैन, के गर्ने त? तपाईँले बाँडी दान गर्न सक्नुहुन्छ नि। बाँडी दान गर्नुहोस्। जानेको, थाहा पाएको कुरा अर्को नजानेको मान्छेलाई सिकाउनुहोस्। बोलीको माध्यमबाट भए पनि केही कुरा सिकाउनुहोस्। मसँग केही छैन भनेर निराश कहिल्यै नहुनुहोस्। थोरै मात्र दिमाग लगाउनुहोस्। ईश्वरले तपाईँलाई जति दिएका छन्, पर्याप्त दिएका छन्, त्यो तपाईँले युटिलाइज गर्न नसकेको मात्र हो। हामीले ईश्वरबाट धेरै पाएका छौँ। हामीलाई ईश्वरले धेरै थोक दिएका छन्। धन मात्र सबै होइन,
साना साना कर्मले पनि सूर्यलाई बलियो बनाउन सकिन्छ। आफ्नो कुण्डलीमा भएको सूर्यदेवलाई मजबुत पार्न, सूर्य ग्रहलाई मजबुत पार्न सकिन्छ। आइतबारको दिन तपाईँले यति कर्म गर्नुहोस्। आइतबारको दिन कुनै पशुको किनबेच फेरि एकदम तपाईँको लागि राम्रो हुन्छ। आइतबारको दिन पशु जनावर किनबेचबाट तपाईँले लाभ लिन सक्नुहुन्छ है। आइतबारको दिन सूर्यलाई जल अर्पण गर्नुहोस् हैन। सूर्य बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने, नुहाई धुवाई गर्ने, सूर्यदेवलाई जल अर्घ समर्पण गर्ने, यति काम गर्नुहोस्। र के नगर्ने भनेका कुराहरू नगर्नुहोस्। के नगर्ने मैले भनेको थिएँ। अब फेरि एकपटक स्मरण गर्न चाहनुहुन्छ भने तपाईँ भिडियो रिपिट गरेर हेर्नुहोस्। ल त भिडियोलाई यही बिट मार्ने अनुमति माग्छु। तपाईँको जीवनमा सूर्य ग्रहको प्रभाव बलशाली रहोस्। ओम नमः शिवाय।